गाइस हामी चाहिँ मेसिन क्लिनिङ गर्दै छौं एक्सप्रेसो मेसिन त्यो चाहिँ के हो यो क्याफिजा हालिन्छ त्यसपछि लाएर यसलाई ब्ल्याक क्रस गरे भनिन्छ यो चाहिँ हामीले गरिसकेपछि 10 सेकेन्ड गर्नुपर्छ 3 4 5 6 7 8 9 10 त्यसपछि फेरि अफ फेरि अन 1 2 3 4 5 6 7 8 9 10 यो प्रक्रिया 3 चोटिसम्म दोहोऱ्याउनु पर्छ 1 2 3 4 5 6 7 8 9 10 कति कति टाइममा यो सफा गर्नुपर्छ यो हाम्रो चाहिँ एउटा 1 केजी बिन्स सकेपछि चाहिँ हामीले चाहिँ सफा गर्नुपर्छ अब अर्को स्टेप आएको छ 1 2 3 4 5 यसलाई के भन्छ 1 2 3 4 5 यसलाई के गर्ने भन्छ कुला गर्ने हो मेसिन कुला गरे हो यो मेसिन कुला गरे अब फेरि अर्को पनि हाल्न लाग्यो त के को लागि अब यो अब अर्को ग्रुपहरुको लागि हामी फेरि अलिकति क्याफिजा युज गरिन्छ यतापट्टिको सक्यो अब यतापट्टिको पालो हजुर ए यो दुई साइड चाहिँ सबै मेसिनमा हुन्छ 3 4 5 6 7 8 9 10 यो चाहिँ दुईटा साइडै सबैमा हुन्छ हुँदैन नि यहाँनिर छ त सिंगल मेसिन छ यो सिंगल हेड मेसिन यो डबल हेड मेसिन ट्रिपल हेड मेसिन पनि हुन्छ यो जतिवटा टाउको छ त्यतिवटा मात्रै गर्ने 4 5 6 7 8 9 10 जुनमा धेरै प्रयोग भएको छ त्यसमा मात्र सफा गर्ने कि दुईटैमा सफा गर्ने दुईटैमा सफा गर्ने हो 4 5 6 अनि त्यो केमिकल चाहिँ कति हाल्ने हो त्यो क्याफिजा भन्ने चाहिँ हाफ टेबल स्पुन हाफ टेबल स्पुन ए सरी हाफ टी स्पुन अब दोस्रो स्टेप आयो नि त हजुर त्यो कुला कुलु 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 पार्ने 2 3 4 5 अनि कसैले ब्रस लगाएको पनि देख्छु नि त म 8 9 10 कसैले ब्रस लगाएको पनि देख्छु नि म यो हुँदैछ मेसिन सफा हुँदैछ एकैचोटि गर्ने हैन नि त सर हो टाइम आउँछ आउँदैन अब यसमा चाहिँ थोरै हट वाटर अनि त्यसपछि अलिकति क्याफिजा अनि त्यसपछि त्यो ब्रसलाई चोप्ने ब्रसलाई चोप्दै अनि के दाँत माने जस्तो गर्ने कि क्या हो सेम हो ल वरिपरि राउन्डिङ फेरि चोप्ने फेरि वरिपरि अनि त्यसपछि बिचमा त्यो हाम्रो नेटलाई चाहिँ सफा गर्ने त्यसको त्यहाँ भएको डस्टहरू चाहिँ निकाल्ने अनि फेरि त्यो कुलुकुलु पार्नुपर्छ पर्दैन फेरि कुलकुल पार्नुपर्छ त्यो सफा गरिसक्ने अनि कुलुकुलु पार्ने फेरि पार्नु परिहाल्यो फेरि राउन्डिङ बिचमा यसले चाहिँ के त्यहाँ भएको फोहोर जान्छ यो मेसिनको मन्जन हो ब्रस र मन्जन दाँत मोल्ने हो मेसिनको ल यो भयो अब अर्को टावल रुमालले पनि पुस्ने टावलले वरिपरि लागेको फोहोरहरू डस्टहरू निकाल्ने फेरि सेम प्रोसेस कुलुकुलु पार्ने हो 1 2 3 4 5 1 2 3 4 अन्त बाहिरबाट चाहिँ पानी चुइन्छ कि चुइँदैन कहाँ बाहिरबाट चुइया देखियो नि त्यो के कुलुकुलु पार्दाखेरि मात्र चुइने हो कि अरू पछि पनि चुइन्छ कुलकुल पार्दाखेरि नि अहिले चाहिँ चुइँदैन ल अब चुइन्छ त चुइएन अगाडिसम्म चुइँदैन हुन्छ अब अर्कोतिरको पालो होला होइन अब अर्को त मासतिर र तलतिर दाँत हुन्छ नि हाम्रो मासतिर मात्रै घोडेर हुने हो तलतिर पनि घोट्नु पर्यो त हो त्यही हो अब यसमा पनि घोट्ने हो यो गरेपछि त्यसमा सेट गरेको पनि सफा गर्नुपर्छ कि कुनमा सेट गरेको त्यसमा सेट गर्ने यो के भन्छ यसलाई ह्यान्डल हो कि के भन्छ नि यो के हो ए त्यो पनि सफा गर्न पाइन्छ के भन्छ यसलाई के भन्छ के सफा गर्ने भन्छ यसलाई कोटा फिल्टर भन्छ कोटा फिल्टर सफा गर्ने भन्छ हजुर ए ल अब क्लिनिङ गरे मेसिन
कहाँ सजिलो छ र बारिस्ताको त हेर्दाखेरि आर्ट हाने देखेर सिक्न आएको है गाह्रो छ है घटाएर घोटाएर सफा बना गर्न लगाएर गाई यात्रा भयो है बारिस्ता हो कि क्लिनर हो केही बुझ्नु अत्तो पत्तो थाहा अनि त्यो बरिस्तामा क्लिनिङ पनि पर्छ भने नि त त्यही भएर त क्लिन गर्नु पर्यो त त्यही त हाइजिन इज द साइन्स अफ प्रिजर्भिङ एन्ड प्रमोटिङ हेल्थ थ्रु एक्टिभ इफोर्ट अफ एन इन्डिभिजुअल सुन्दै पढे नि त्यसलाई कुलकुल पार्ने हो फेरि होइन पहिला सफा गर्ने ए तपाईँ भर्खर गरे भर्खर बिर्सिनु हुँदो रहेछ के भन्नु र खोइ पुछेपछि चाहिँ अनि चाहिँ त कुलकुल पार्ने हो नि त हजुर हो ल भर्खर सम्झेँ मैले त्यो चाहिँ कति 25-30 पटक चाहिँ गर्न मिल्दैन 10 पटक मात्रै हो 5 पटक एकचोटि फाल्ने फाल्ने फेरि 5 पटक 1 2 3 4 5 मुख्य तपाईँले 15-20 चोटि पखाल्नुहुन्छ है क्या ध्यानमा त्यो कुलकुलु त गरिन्छ त कुलकुलो पनि त्यही खानु के त्यहाँभित्र के हुन्छ खोइ हेरौँ त्योभित्र कालो हुन्छ कालो त्यसलाई के अनि घोट्ने अब घोट्ने फेरि केमा राखेर घोट्ने त्यतिकै घोट्ने कि केही माथि राखेर घोट्ने हो यो अब यस्तो गर्ने हो अब फेरि घोट्नु पर्यो यो चाहिँ यस्तो कालो हुने रहेछ मुनि यो दिउँसभरि कफी बनेको अनि बेलुका क्लिनिङ गर्दाखेरि यो कालो बस्छ अब त्यति घोटेपछि सफा हुन्छ अब है यो केमिकल यो मन्जन हो मन्जन ए पहिला त सेतो बनाउँछ नि हो त्यस्तै हो यो हामीले यो दिनको एकचोटि गर्नुपर्छ कि बिहानै बेलुका गर्नुपर्छ अघि भर्खर भन्नुभएको थियो 1 किलो बिन सकिएपछि गर्नुपर्छ भन्नुहुन्छ होइन हजुर उहाँले चाहिँ जे होस् आज हामीले चाहिँ एस्प्रेसो मेसिन कसरी सफा गर्ने बेलुका भन्ने कुरा सिक्यो है यो चाहिँ डबल हेड मेसिनको दुईवटा चाहिँ साइडमा चाहिँ कसरी सफा गर्ने भन्ने कुरा चाहिँ सिक्यो अनि यति मात्र सफा गरे हुन्छ कि यसको तल पनि सफा गर्नुपर्छ ड्रिप पेन पखाल्नुपर्छ सफा गर्नुपर्छ यसलाई चाहिँ ड्रिप पेन भन्छ हजुर ए यसलाई पनि सफा गर्ने उता लगेर त्यो मान्न मिल्छ नि होइन यो सबै क्लिन बनाएर पुछेर राख्ने हो फेरि ए ए ए अनि त्यो केमिकल देखाउनुहोस् त केमिकल कस्तो हुने रहेछ यो क्याफिजा हो मार्केट प्राइस यसको 4500 छ हामीसँग यो केमिकल राखेर सफा गर्नु पर्यो होइन त हजुर हामीसँग लिनुभयो भने चाहिँ 4000 मा उहाँ डेलिभरी गरिदिन्छु ल त देखाउन ल अनि यो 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 चिज राखेर सफा गर्ने हो यसमा त पाल नभएको रहेछ नि त धेरैवटा पाल भएको हुन्छ अनि त्यही कुलु फेरि त्यही ब्ल्याक फ्लस भनेकै त्यही हो नि त ए यो पछि यो निकालेर चाहिँ यो हालेर चाहिँ अनि सफा गर्ने हो ए अनि यो कफी बनाउँदा चाहिँ अर्को हाल्ने कफी बनाउँदा यहाँ पाल भएको हाल्ने कस्तो खोइ यो हो ल ल यो चाहिँ सिङ्गलको हो यो सिङ्गल हेड के अरे सिङ्गलको हो यो अब डबलको अलिकति गहिरो हुन्छ अलिकति बढी जाने हुन्छ ल जानकारीका लागि धन्यवाद मिस्टर विवेक अधिकारी तपाईँले चाहिँ मेसिन क्लिनिङ गर्न सिकाउनु भयो आज हाम्रो युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु भन्नु होला सबैले सब्सक्राइब गरिदिनु र जोइन भइदिनु हामी दिनकै यस्तै भिडियोहरू अपलोड गर्नेछौँ है त ल